नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरुलाई स्वागत छ म प्रभा थापा यो कार्यक्रम सधैं झैं नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको यो बिहानीमा हामीले निम्ति आएका छौं लोकप्रिय गीतकार सुभाष चन्द्र ढुंगेललाई आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं धन्यवाद नमस्कार कार्यक्रमको सुरुवातमै मैले भन्न चाहे करिब 30-40 को दशकमा रेडियो नेपालमा यहाँले गीत फरमाइसी कार्यक्रम मार्फत गीत फरमाइस गर्ने र त्यो समयमा यहाँको नाम नबजे गीत नै बज्दैन थियो पनि भनिदो रहेछ एक्चुअली त्यो सम्झना गर्ने कि कस्तो थियो त्यो बेलामा यहाँ चाहिँ एउटा चाहिँ संगीत अनुरागीका रूपमा चिनिनु हुँदो रहेछ एकचोटि त्यो सम्झाउन धन्यवाद म यहाँले भन्नुभयो जस्तै म बच्चादेखि नै गीत बढी सुन्थे र 30 साल भन्दा पनि अगाडि देखि होला सायद मेरो 34 सालको चाहिँ एसएलसी हो त्यसपछि 6-7 क्लास पढ्दादेखि नै म फरमाइस पठाउने अनि विभिन्न बाल कार्यक्रममा आर्टिकलहरू पठाउने लेखहरू लेख्ने गर्थेँ अनि पछि चाहिँ मैले चाहिँ गीती कथाहरू अनि विभिन्न आर्टिकलहरू लेखेर मैले चाहिँ त्यो एसएलसी पछि मेडिसिन क्याम्पसमा मैले जोइन गरेँ मैले चाहिँ त्यो आदि खर्च चाहिँ त्यही रेडियो नेपालको पारिश्रमिकबाट चाहिँ जुटाउँथेँ म गीती कथा लेखहरूको चाहिँ पारिश्रमिकबाट जुटाउँथेँ त्यसरी चाहिँ मेरो चाहिँ अब यो यताप्रतिको आकर्षण चाहिँ त्यसरी भएको हो एकजना सङ्गीत अनुरागीबाट स्रष्टा हुनका लागि सङ्घर्ष पनि थियो होला वा चाहिँ त्यो अलिक दृश्य पनि फरक हुन सक्ला त्यो यात्रालाई नै सम्झिदिनुहोस् न एकचोटि अनि म चाहिँ अब यसो म चाहिँ स्कुल चाहिँ मेरो डिएमपिएस भन्ने सानो ठिमीमा थियो डिएमपिएस स्कुल जहाँ भुवन केसी विनोद चौधरी बसन्त चौधरी रविन्द्र खड्काहरू पढ्नुभयो होइन म नि उहाँहरूको चाहिँ अब कसैभन्दा जुनियर कोहीभन्दा सिनियर थिएँ अनि त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू भइरहन्थे कहिले चाहिँ अब केही गीतको कार्यक्रम नाटकहरू अनि साहित्यिक कार्यक्रम हुन्थे अनि उहाँहरूबाट आफ्ना सिनियरबाट केही भएको देख्दा ए मैले पनि केही गर्नुपर्छ है यो पढाइ लेखाइ म त विद्यार्थी त राम्रै थिएँ म फर्स्ट नै हुन्थेँ पढ्नु बाहेक अरू केही नाम रहने काम पनि गर्नुपर्छ है भन्ने त्यही बेला चाहिँ मेरो सोच भयो अनि त्यो बेलादेखि नै मैले चाहिँ गीतहरू लेख्न कविताहरू गीतहरू लेख्न थालेको हुँ र अनि पछि त्यहाँ चाहिँ रेडियो नेपालमा वासुदेव मुनाल हुनुहुन्थ्यो अनि पाण्डव सुनार हुनुहुन्थ्यो उहाँ चाहिँ रेडियो नेपालमा रेगुलर थियो स्कुल बेलादेखि नै जान थालेको हामी हजुर यहाँको पहिलो चर्चित गीत जति चोट दिन्छौ देव मायालु एकदमै चर्चामा थियो त्यो बेलामा चाहिँ स्वर सङ्गीत भक्तराज आचार्यज्यूले गर्नुभएको थियो त्यो सम्झना के छ किनभने अनुरागीबाट सङ्गीत अनुरागीबाट चर्चित गीत दिँदाको छेड त अलिक फरक पनि हुन्छ होला त्यो बेला भर्खर म एसएलसी सकेर महाराजगञ्ज क्याम्पसमा चाहिँ सर्टिफिकेट लिएर त्यो बेला हेल्थ असिस्टेन्ट भन्थ्यो त्यो पढ्दै थिएँ त्यो पढ्दा पढ्दै मैले गीतहरू पनि लेख्थेँ अनि हामी रेडियो नेपालमा पनि गइरहन्थ्यौँ भक्तराज आचार्य त्यहीँ काम गर्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ अब म अलिकति त्यस्तै किसिमको धेरै नबोल्ने त्यस्तै किसिमको अलिकति व्यक्ति थिएँ अनि मलाई चाहिँ अब भक्तराज आचार्यलाई ल गीत गाइदिनुहोस् भन्न अलिकति अप्ठ्यारो लाग्यो अनि मेरो एकजना साथी हुनुहुन्थ्यो विदुर खड्का भन्ने उहाँहरू सँगै बस्नुहुन्थ्यो अनि विदुर मार्फत ल एउटा गीत गाउनलाई भन्दैन भनेर अनि मैले हामीले एप्रोच गऱ्यौँ अनि भक्तराज आचार्यज्यूलाई पनि त्यो गीत मन पऱ्यो साह्रै मन पऱ्यो अनि उहाँले चाहिँ त्यो 2038 सालमा मङ्सिरमा रेकर्ड गर्नु आयो त्यसमा चाहिँ अब मुखुडा र दुईवटा अन्तरा तिनवटा अन्तरा थियो अनि धेरै लामो हुन्छ भनेर उहाँले चाहिँ एउटा अन्तरा चाहिँ नगाउँ भने त्यो अन्तरा चाहिँ बिर्सेँ मैले अहिले तिनवटा अन्तरालाई दुईवटा अन्तरा गरेर त्यसरी 2038 सालमा गाएको त्यो मेरो गीतमा चाहिँ रेडियो नेपालमा रेकर्ड भएको चाहिँ तेस्रो गीत थियो चर्चित चाहिँ पहिलो गीत थियो हजुर यहाँले करिब 400 गीत रेकर्ड गरिसक्नु भएको रहेछ हजुर र पहिलो गीत नै चर्चित हुन त तेस्रो गीत तर चर्चामा चाहिँ आएको पहिलो गीत यदि धेरै गीतहरू रेकर्डिङ गर्दै गर्दाखेरि आफ्नो पेसा छुट्टै थियो र व्यावसायिकताको कुरा गर्ने हो भने त्यो समयमा अलिक गाह्रो थियो पनि भनिन्छ एक्चुली त्यो पल कस्तो थियो किनभने काम गर्नुपर्ने फेरि यतापट्टि गीत सङ्गीतमा पनि आफ्नो ध्यान गइराख्ने कसरी चाहिँ व्यवस्थापन गर्नुभएको थियो होइन त्यो चाहिँ यसो छ अब त्यो काम गर्दाखेरि कामले चाहिँ यो क्रिएटिभिटीलाई चाहिँ बिथोल्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन कामले चाहिँ झन् त्यसलाई चाहिँ अब विभिन्न किसिमको ऊर्जा प्रदान हुन्छ विभिन्न प्लटिङ प्रदान हुन्छ हामी चाहिँ काम गर्ने सन्दर्भमा चाहिँ विभिन्न व्यक्तिहरूसँग भेट्छौँ विभिन्न किसिमको उनीहरूका सुख दुःख उनीहरूका चाहिँ अप्ठ्याराहरू अथवा सुखका पलहरू त्यो नै हाम्रो गीतको चाहिँ माध्यम पनि हुनसक्छ त्यस कारणले अब त्यो अनि फेरि मेरो एउटा बानी चाहिँ के छ भने गीत कहिले पनि बसेर गीत लेख्दिनँ म
एउटा गीत लेख्न पऱ्यो भने मलाई हिँड्नै पर्छ नि, हिँडेर सम्झ्यो अनि त्यसपछि रेस्टुरेन्टमा कतै बसेर दुई लाइन लेख्यो अनि त्यसको मुखडा लेख्नु पऱ्यो भने फेरि हिँड्नै पर्ने अथवा त्यहाँ कतै एकान्तमा उनी गर्नुपर्ने अनि त्यसको पुरा गर्नुपर्ने भनेपछि त्यो कामले चाहिँ मान्छेलाई चाहिँ यो क्रिएटिभ काममा चाहिँ असर गर्छ जस्तो लाग्दैन मलाई, मलाई चाहिँ झन् फाइदै हुन्थ्यो। हजुर, यो प्रकाशित कृतिहरूको बारेमा पनि बताइदिनुहोस् न, किनभने धेरै कृतिहरू पनि छन् चर्चामा पनि आए। हजुर हजुर, कृतिमा चाहिँ म चाहिँ मूल त अब गीतै लेख्ने हो, गीतको चाहिँ दुई तिनवटा एल्बमहरू, जस्तै 2045 सालमा मेरो चोट के हो व्यथा के हो भन्ने एल्बम निस्क्यो, जसमा चाहिँ अरुण थापाको गीत चोट के हो व्यथा के हो बौर सचेत भयो, त्यही एल्बममा चाहिँ एउटा रविन्द्र शर्मा र तारा थापाले गाउनुभएको फुल झरे पनि काँडा झर्दैन भन्ने पनि थियो, त्यसमा 10 गीत थियो, चोट के हो व्यथा के हो एल्बम, पछि सुभाष भन्ने एल्बम निस्क्यो, अनि एउटा सानो भाइ चाहिँ अधिश्री कसपाल भन्नेको नाममा चाहिँ सुभाषमा अधिश्री भनेर मेरो रचनाको उसको बुहरू निस्क्यो, त्यस्तै अब हाम्रो दिवाकर खड्का लगायतमा चाहिँ एउटा चाहिँ आनन्दै आनन्द भन्ने चाहिँ भजनको एल्बम पनि निकाल्नु भएको छ, त्यस्ता धेरै गीतहरू चाहिँ एल्बमहरू निस्केका छन्, र अनि पुस्तकको रूपमा चाहिँ मेरो चाहिँ एउटा भाँचिएको मन भन्ने गीत सङ्ग्रह र अनि एउटा मुक्तक सङ्ग्रह चाहिँ अक्षरका गोलीहरू भन्ने मुक्तक सङ्ग्रह निस्केको छ, र अरू पनि अब पाइपलाइनमा छन् धेरै धेरै कृतिहरू अनि गीतहरू लेख्दै गर्दाखेरि आफूलाई एकदमै मन छोएको गीत कुनै त्यस्तो छ, किनभने दुई लाइन हाम्रा दर्शकलाई पनि सुनाइदिनुहोस् न। एउटा कुरा चाहिँ त्यो आफूलाई मन परेको गीत भन्दाखेरि चाहिँ एउटा मलाई भनाइ के याद मनपर्छ भने सबै चर्चित गीत चाहिँ राम्रा हुँदैनन् र सबै राम्रा गीत चर्चित हुँदैनन् भन्ने जस्तै, मलाई चाहिँ जसले पनि अब चोट के होकै कुरा गर्छन्, जति चोट दिन्छौ अथवा फुल झरे पनि काँडा झर्दैन, त्योभन्दा राम्रा गीत अरू पनि मैले लेखेको छु, जस्तै एउटा संगीता राणा प्रधानले गाउनुभएको छ, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पीर पनि हुँदैनथ्यो हुँदैनथ्यो हर्ष भन्ने, त्यो गीत मलाई असाध्यै मनपर्छ। त्यस्तै दीपक खरेलले गाउनुभएको छ, मेरा यी हातहरूमा तरबार र छुरा नहोस्, जसले जति घात गरे पनि बदलाको कुरा नहोस्, यस्ता धेरै गीतहरू छन् जुन गीत चाहिँ चर्चामा छैनन् तर मनमा छन्। हजुर, शब्दले बोल्ने भाव बोल्छ भन्ने यो के पनि छ भने पहिलाको सिर्जनाहरू गहकिलो हुन्छ, हुन त यो प्रश्न धेरैचोटि धेरै ठाउँमा पनि सुनिसक्नुभयो होला, तर पछिल्लो समयका गीत होस् वा अन्य कुनै सिर्जना होस् त्यति गहन हुँदैन, त्यति गहकिलो हुँदैन भन्ने एउटा छ, यो अलिकति पुस्तान्तरणको विषय पनि जोड दिइहालौँ, यो किन भइराखेको होला, यहाँलाई के लाग्छ? त्यसमा चाहिँ मेरो चाहिँ दुईवटा दृष्टिकोणहरू छ, पहिलाका गीतहरू मात्रै राम्रो होइन, अहिलेका गीतहरू पनि राम्रो छन्, तर त्यसमा चाहिँ अब अलिकति पहिलाको गीत चाहिँ अब एउटा गीत रेकर्ड गर्ने एउटा तपस्या जस्तो, एउटा गीत रेकर्ड गर्दाखेरि स्रष्टाहरूले चाहिँ महिनौसम्म त्यसलाई रियाज गरेर घरमा प्र्याक्टिस गरेर गाउनुहुन्थ्यो, अहिले चाहिँ अहिले मेकानिकल अलिक टेक्निकल भयो, मान्छे चाहिँ अब गीत कुनै थाहा हुँदैन, ऊ स्टुडियोमा जान्छ अनि चाहिँ ट्र्याक सुनेर अनि 5 मिनट चाहिँ उसले चाहिँ रियाज गरेर अथवा चाहिँ प्र्याक्टिस गरेर गाउँछ, त्यस कारणले त्यसमा त अटोमेटिक चाहिँ फरक हुने नै भयो, र चाहिँ यो क्रिएटिभिटी भनेर चाहिँ एउटा तपस्या हो, त्यो तपस्या चाहिँ कम हुँदै गयो, टेक्निकल कुराहरू बढी हुँदै गयो, त्यस कारणले चाहिँ अब पहिलाका गीतहरू राम्रो र अहिलेको नराम्रो जस्तो देखायो भने त लेखाइमा अथवा म्युजिकमा त्यति हिसाबले चाहिँ अब ठुलै रिसर्च त भएको छैन, र त्यस्तो जस्तो पनि मलाई लाग्दैन। यो पुरानो पुस्तासँग पनि यहाँले काम गर्नुभयो, नयाँ पुस्तासँगको काम पनि यहाँको छ, के फरक पाउनुभयो? अघि हामीले कुरा गरे जस्तै यो मेहनतै कम भएको हो या प्रविधिले चाहिँ फड्को मारेका कारण चाहिँ यो समस्या उत्पन्न भएको हो? दुवै हो, त्यसमा चाहिँ अलि मेहनत पनि अब सबैलाई त त्यही एउटै दृष्टिकोण राख्न मिल्दैन, तर धेरैजसोमा चाहिँ मेहनत पनि कम भएको हो, मेरो चाहिँ अब एउटा चाहिँ अब दिगो रूपले सस्टेन हिसाबले चाहिँ अब सिर्जनामा लाग्ने भन्दा पनि एउटा चाहिँ छोटो समयमा चर्चित हुने र अनि चाहिँ पैसा कमाउने त्यो हिसाबले चाहिँ अहिले धेरै जसो दिएका छन्, तर कतिपय चाहिँ अब पुरानाका जस्तै अब सिक्नुपर्छ, हामीले चाहिँ अब 20 सिके पनि हामी सिक्दैछु भन्ने त्यस्तो किसिमको नि हुनुहुन्छ कलाकारहरू, त्यस कारण दुइटै पाटो यहाँले भनेको दुइटै पाटो सही जस्तो लाग्छ, र अनि पुरानो मात्रै राम्रो पनि होइन, पुरानो मात्रै नराम्रो पनि होइन, दुइटैलाई चाहिँ मलाई चाहिँ। तर पछिल्लो समय के छ भने नेपाली साहित्यको अवस्था के होला भविष्यमा भन्ने छ, हजुर, किनभने थुप्रै लेखकहरू पनि जन्मिनु भएको छ जुन राम्रो पनि हो, तर त्यसले गर्दाखेरि पुरानो पुस्ताहरू ओझेलमा परेको हो कि भन्ने एउटा चाहिँ प्रश्न चिन्ह लाग्ने गर्दछ,
त्यसमा चाहिँ के छ किनभने यो पुरानो पुस्ताहरू कसरी चाहिँ पछाडि परेको या ओझेलमा परेको होला जस्तो लाग्छ यहाँलाई होइन अब एउटा पुरानो पुस्ता त अब जुनसुकै कुरामा पनि अब यो समयले गर्ने कुरा हो त्यसमा चाहिँ कसरी छेकेर सक्दैन तर तैपनि अब कतिपय कुरामा चाहिँ अब हामीले पुरानालाई पनि हामीले मान सम्मान दिनुपर्छ र नयाँ पनि आउनुपर्छ फेरि नआइकन पुरानो त अब समयले पुरानो गर्छ जस्तै म पुरानो गीतकार मैले चाहिँ अब आफूले चाहिँ जतिसुकै लेटेस्ट नयाँ गीत दिए पनि मेरो एजले त मलाई चाहिँ पुरानै मान्छ नि त्यो हिसाबले पनि एउटा चाहिँ समयले गर्ने पुरानो भयो तर नयाँको पनि अब त्यति कम चाहिँ जस्तो लाग्दैन मलाई नयाँले पनि राम्रो गरिरहनु भएको छ नयाँ कलाकारहरू पनि अब चाहिँ अब अरू पुरानो चाहिँ सबै राम्रो नयाँ चाहिँ राम्रो भन्ने त्यो दृष्टिकोण चाहिँ मैले किन जोड्न चाहेँ भने अन्य देशको कुरा गर्ने हो भने पुराना पुस्ताहरूलाई चाहिँ अगाडि राखेर वा एउटा जिउँदो इतिहास मानेर नयाँ पुस्ताले त्यसलाई चाहिँ फलो गर्ने र अनि नयाँ कुराहरू सिक्ने कि पुरानो पुस्ताबाट सिकिने कुराहरू सिक्ने चलन रहेछ त्यो नेपालको हकमा अलिक फरक छ त्यो चाहिँ त पक्कै हो त्यो चाहिँ पक्कै हो जस्तै भारतमै हामी देख्छौँ अब एउटा 5 वर्षको बच्चाले चाहिँ लता मङ्गेशकरको गीत गाइरहेको हुन्छ यहाँ पनि अब 5-7 वर्षको बच्चाले नारायण गोपाल अथवा तारा देवीज्यूहरूलाई चाहिँ सम्झिरहेको त हुन्छ तर उहाँको जति छैन अब उहाँ चाहिँ अलिकति गुरुकुल परम्परादेखि नै अलिकति त्यसमा चाहिँ अलिकति बढी चाहिँ भएको हो नेपालमा पनि त्यो कम छ तर त्यसलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन अथवा चाहिँ पुरानाहरूको नि अब मान सम्मान पुरानालाई चाहिँ हामीले चाहिँ जगलाई चाहिँ बिर्सिएर चाहिँ हामी चाहिँ घर चाहिँ बनाउन सक्दैनौँ भन्ने कुरा चाहिँ सिकाउनै पर्छ अलिकति त्यसमा चाहिँ ग्याप चाहिँ छ हजुर किनभने यहाँले भने जस्तै 5 वर्षको बच्चाले लता मङ्गेशकरको गीत गाउँदै गर्दाखेरि त्यो एउटा सान किनभने सङ्गीत वा चाहिँ संस्कृति भनेको त आफ्नो देशको धन सम्पत्ति नै मानौँ होइन त्यो नै लोप भयो भने के गर्ने भन्ने प्रश्न पनि छ नि त त्यसले गर्दा भविष्य कस्तो होला भन्ने कुरालाई पनि मैले जोड्न चाहेँ अब अर्को कुरा भनेको चाहिँ पछिल्लो समय के छ भने अघि हामीले कुरा गऱ्यौँ नयाँ पुस्ताको नयाँ पुस्ताले नेपाली चलचित्र होस् वा सङ्गीत क्षेत्रमा आउनकै लागि चाहिँ अलिकति आउने तर केही समय पछाडि त्यो भाइरलको जमाना जस्तै भइदियो त्यसले गर्दाखेरि अब जो बच्चाहरू छन् उनीहरूको लागि चाहिँ के त को हुने त आइडल त मान्नु पऱ्यो नि त कोही त हुनु पऱ्यो यहाँले पनि गीत लेख्दै गर्दा प्रेरणाको स्रोत त कोही हुनुहुन्थ्यो होला होइन त्यो चाहिँ को मान्ने त भन्ने पनि होला नि त त्यसमा चाहिँ के लाग्छ यहाँलाई त्यो चाहिँ यस्तो छ मैले चाहिँ अब अहिलेको नयाँ पुस्ताले पुरानो पुस्तालाई चाहिँ आइडल मानेर एउटा चाहिँ म यस्तो बन्छु है भनेर एउटा चाहिँ लक्ष्य लिएर चाहिँ जानु त्यो राम्रो पनि हो हजुर अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्ने हो भने म चाहिँ अब योभन्दा फरक गर्छु है अब जस्तै पहिला चाहिँ हामीले चाहिँ गीत लेख्दाखेरि दुई मुखडा हुन्थ्यो 2 लाइनको अनि 4 लाइनको अन्तरा 4 लाइनको अन्तरा गीत सिद्धियो अहिले अब 8-10 पेजका पनि गीत हुन थाले होइन त्यो चाहिँ चेन्ज आयो नि त त्यस कारणले अब मैले चाहिँ आइडल त यो मान्छु तर म चाहिँ उहाँभन्दा अलिकति फरक हुन्छु भनेर जाँदाखेरि त्यसलाई पनि अब अन्यथा लिनु त हुँदैन तर हाम्रो चाहिँ अब यो फेसन जस्तै अब पुराना गीतहरूकै अब सुगम सङ्गीतकै जमाना पनि बिस्तारै आउनु थालिसकेको छ त्यस कारणले एउटा चाहिँ आइडल एउटा चाहिँ हामीले चाहिँ आदर्श बनिदिन सक्यौँ भने पछाडिको पुस्तालाई सहिलो हुन्छ जस्तै मैले पनि गीत लेख्दाखेरि किरण खेरल दाईको रत्न शमशेर दाईहरूको चाहिँ अब प्रेरणाबाट उहाँहरूका गीत सुनेर म त झन् बढी गीत सुन्ने मान्छे यहाँले पहिला पनि भन्नुभयो त्यहीबाट चाहिँ प्रेरित भएर चाहिँ आएको हुँ त्यस कारण हामीले पनि एउटा चाहिँ पछाडिको पुस्ताको लागि ए हामी आइडल बनिदिनुपर्छ है हामीले चाहिँ एउटा चाहिँ मानक बनिदिनुपर्छ त्यही पचाप चाहिँ पछ्याएर चाहिँ नयाँ पुस्ताहरू अगाडि बढ्छ भन्ने चाहिँ लाग्नु पर्छ यो कमजोरी केमा भएको हो त खासमा सरकारको नीति हो या चाहिँ अन्य कुराहरू जोडिएका छन् होइन अब यसमा चाहिँ अब सबै कुरामा चाहिँ अब सरकारले हेरेन सरकारको नीति भएन भन्ने कुरामा मात्रै मलाई चाहिँ त्यति विश्वास लाग्दैन होइन सरकारले नीति पनि बनाइदिनु पऱ्यो हुन त तर पनि अब हामीले चाहिँ आफूले चाहिँ अब यो पाठ्यक्रमदेखि नै अथवा चाहिँ अब हामीले चाहिँ जुन बच्चाहरू चाहिँ ग्रोअप हुन्छन् त्यो बेलादेखि नै घरदेखि नै त्यसमा चाहिँ एउटा संस्कार दिएर एउटा चाहिँ अब उसको इन्ट्रेस्ट के हो उसको चाहिँ अब रुचि केमा छ त्यसप्रति चाहिँ हामी चाहिँ स्कुलिङ गर्दाखेरि नै उ गरेर ल्याउनुपर्छ अनि त्यसमा चाहिँ सरकारको नीति पनि अलिकति त्यही अनुसार चाहिँ सफ्ट अथवा चाहिँ अब ट्र्याकमा त हुनैपर्छ त्यो आफ्नो ठाउँमा छ तर अब राम्रै यो क्षेत्रमा चाहिँ त्यति निराशाजनक पनि छैन उयो अब अरू क्षेत्रमा जस्तो यो साहित्य सङ्गीतमा निराशाजनक छैन तर सरकारले जति हेर्नुपर्ने गर्नुपर्ने त्यो चाहिँ हुन सकेको छैन हजुर सुभाषजी अर्को कुरा पाठकको रुचि अनुसार लेखकले लेखेनन् भन्ने पनि गुनासो रहेछ यहाँलाई के लाग्छ आफ्नै रुचिका कारण वा चाहिँ आफूलाई मनपर्ने कुरा मात्रै लेखकले लेखेका हुन् अहिले त्यो पनि कुरा ठिकै हो एउटा चाहिँ पाठक चाहिँ अब हामीभन्दा लेखकभन्दा पाठक धेरै अगाडि बढिसकेको छन् हजुर होइन एउटा चाहिँ 60 वर्षको लेखक हुन्छ
प्लस टूको स्टुडेन्टले के खोजिरहेछ भन्ने कुरा उसले चाहिँ एउटा रिसर्च नगरिकन एउटा अनुसन्धान एउटा चाहिँ उनीहरूको चाहिँ एसेसमेन्ट नगरिकन लेख्दाखेरि त्यो चाहिँ अब हाम्रो किताब लेखेर मात्रै के गर्नु 500-200 पनि बिक्दैन भन्छौँ नि हामी आखिरमा त्यही तपाईँले यहाँले भन्नुभएको जस्तै ग्यापिङ हो जस्तै तिन अहिलेको नयाँ पुस्ताको चाहिँ इन्ट्रेस्ट के हो त नयाँ पुस्ताको इन्ट्रेस्ट उनीहरूको चाहिँ रुचिहरू बुझेर त्यही अनुसारको हामीले पनि अब गीतै लेख्दाखेरि पनि त्यही अनुसार परिमार्जन गर्नु पऱ्यो जस्तै अब हामीले सुगम सङ्गीत जस्तै अब पहिला जस्तो जति चोट दिन्छौँ देवमायलु जस्तालाई चाहिँ अलिकति उ गरेर अब नयाँ 11-12 विद्यार्थी अथवा चाहिँ नयाँ जेनेरेसनले के खोजिरहेछ भने त्यतापट्टि लाग्न सक्यो भने त्यो चाहिँ स्रष्टा पनि टिक्छ नभएदेखि त उही पुरानो गीतहरू ए मैले यो गीत लेखाएको थिएँ अब यो कविता लेखाएको थिएँ मैले त्यही सम्झेर बस्नुभएको अरू केही उपाय हुँदैन हजुर यहाँले अघि भन्नुभएको थियो पाइपलाइनमा छन् धेरै कार्यहरू वा कृतिहरू ल्याउने क्रममा हुनुहुन्छ यहाँले चाहिँ नयाँ पुस्तालाई चित्त बुझाउने गरी केही सोच्नु भएको छ या लिएर आइसक्नु भएको छ के छ यो बारेमा नि होइन मैले चाहिँ अब अलिकति नयाँ पुस्ताको अथवा चाहिँ यो को लागि भनेर गीत लेख्ने प्याटर्नमा अलिकति चेन्ज गरेको छु त्यो चाहिँ अब रेकर्ड चाहिँ भइसकेको छैन अब रेकर्ड गर्ने तर्कमा छु किनभने जुन चाहिँ अब सुगम सङ्गीत भनेर हामीले चाहिँ जुन पहिला लेखिरहेका गीतहरू दिएर प्लस टूका स्टुडेन्टलाई दियो भने उनीहरूले चाहिँ सुन्नेवाला छैन अब हामीले चाहिँ हामीले पनि आफ्नोलाई चाहिँ सेल्फ एसेसमेन्ट पनि गर्नुपर्छ आफ्नो स्वमूल्याङ्कन पनि गर्नुपर्छ त्यसरी अलिकति मैले चाहिँ प्याटर्न चाहिँ चेन्ज गरेर चाहिँ अब अलिकति फरक धारका गीतहरू चाहिँ मेरो गीतहरू चाहिँ महिनाको एक दुईवटा रेकर्ड चाहिँ भइरहेका छन् तर त्यस्तो किसिमको चाहिँ मैले लेखिसकेको छु र त्यो चाहिँ अब दुई तिन महिनामा त्यो अगाडि आउँछ हजुर अब यहाँले मुक्तक सङ्ग्रह पनि लिएर आउनु भएको छ केही शब्दहरू हाम्रा दर्शकलाई बताउन चाहनुहुन्छ कसरी लेख्नुभयो वा चाहिँ अघि हामीले कुरा गरे जस्तै हुन त अब सबै राम्रा वा चर्चित राम्रा हुँदैनन् भन्ने कुराहरू जोडि त सक्नुभयो केही मिल्छ भने सुनाइदिनुहोस् मुक्तक चाहिँ मलाई अब त्यो मुक्तक भनेपछि अब चार लाइनको अब चाहिँ छोटा छोटा हुने र त्यसले चाहिँ छिट्टो प्रभाव पार्ने हुनाले त्यो मन पर्थ्यो मैले चाहिँ अब हाम्रो चेतन कार्की उहाँलाई चाहिँ हामीले एकदम सम्मानित रूपमा लिन्थ्यौँ उहाँसँग धेरै सङ्गत गरियो अनि उहाँले पनि मुक्तकहरू धेरै लेख्नुहुन्थ्यो सायरीहरू लेख्नुहुन्थ्यो अनि उहाँकै प्रेरणाबाट मैले चाहिँ अब मुक्तकहरू लेख्न थालेको र अनि एउटा किताब निकालेर अनि अर्को चाहिँ निस्किने क्रममा पनि छ मुक्तक सङ्ग्रह होइन अनि मुक्तकले चाहिँ के हुन्छ भने अब गीत कतिपय ठाउँमा चाहिँ जस्तै भारततिर अथवा अन्यतिर चाहिँ पहिला मुक्तक लेखेर अनि त्यसपछि ती मुक्तकारहरू गीतपट्टि जान्छन् हाम्रो सन्दर्भमा चाहिँ उल्टो भएको छ किनभने पहिला गीत लेखेर अलिकति अब थोर बहुत चर्चित भएर अनि त्यसपछि मुक्तक लेख्न थालिएछ अब त्यो चाहिँ अर्कै कुरा हो तर चाहिँ मुक्तक चाहिँ मलाई मनपर्ने विधामध्ये छोटो मान्छेलाई छोइहाल्ने चट्ट उ भइहाल्ने चाहिँ त्यस्तो किसिमको भावनाले मैले अहिले पनि लेखिरहेको छु मुक्तक अनि मैले चाहिँ एउटा मैले आफ्नो युट्युब च्यानल पनि चलाएको छु सुभाष चन्द्र ढुङ्गेल अफिसियल भन्ने त्यसमा चाहिँ मुक्तकको कथा भनेर कार्यक्रम पनि एउटा 15 एपिसोडसम्म भयो अब 16-17 पछि हुन्छ त्यसमा चाहिँ अब एउटा स्टोरी हुन्छ त्यो स्टोरीसँग रिलेटेड 4-5 मुक्तकहरू राखेर चाहिँ एउटा चाहिँ त्यो कार्यक्रम पनि चलाइरहेको छु मैले कुनै लाइन भन्न मिल्छ भने मुक्तकको मुक्तको अब अहिले म तयारी त भएर होइन तैपनि एउटा चाहिँ कोसिस गर्छु भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो ऊ कङ्गाल थियो सरकारमा पस्यो र धनवान भएर निस्क्यो यो रक्सी भन्ने चिज पनि अचम्मको हुँदो रहेछ यो रक्सी भन्ने चिज पनि अचम्मको हुँदो रहेछ ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो धन्यवाद यो शब्द अघि यो पुराना पुस्ताले लेखेको शब्दहरू गहकिलो हुन्छ भन्दै गर्दा हजुर यो मुक्तकमा जुन मैले सुने त्यो पनि एकदमै गहकिलो लाग्यो हजुर यो लेख्दाखेरि अघि हिँडेर लेख्छु भन्नुभएको थियो हिँड्दाखेरि सम्झेर अनि कुनै ठाउँमा बसेर टिप्ने भन्नुभयो यो पहिलाको पुस्ताहरूमा चाहिँ त्यो एउटा गहकिलोपन चाहिँ छ नै जुन अहिलेमा कमी आएको यो यो मुक्तक लेख्दै गर्दा चाहिँ यहाँले के सोच्नु भएको थियो किनभने यो भूकम्पसँग चाहिँ सम्बन्धित भएर पनि लेख्नुभयो शब्दहरू चाहिँ अलिक फरक फरक पनि छ अब यसमा चाहिँ अब यो भूकम्प यो मुक्तकमा चाहिँ जुन हामी चार लाइनको हुन्छ चार लाइनमा चाहिँ चौथो लाइनले चाहिँ त्यसलाई च्वास छुनुपर्छ त्यसमा चाहिँ ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधनबाट निस्क्यो भनेपछि यो रक्सी पिउनेहरू जुन जाँदाखेरि कति भला आदमी भएर ओहो ल साथीभाइ भनेर गफ गर्दै जान्छन् तर जब उनीहरू चाहिँ अब
दुई चार घन्टा चाहिँ त्यो रक्सी पसलमा बस्छन् अनि निस्किँदाखेरि उनीहरूको चाहिँ तरिका उनीहरूले घर पुग्दाखेरिको तरिका उनीहरूले बाबुआमासँग गर्ने व्यवहारको तरिका श्रीमतीसँग गर्ने व्यवहारको तरिका फरक हुन्छ ऊ हिजो चाहिँ त्यही व्यक्ति हिजो चाहिँ श्रीमतीले चाहिँ श्रीकृष्ण जस्तो गरेर ट्रिट गरिरहेको हुन्छ अर्को बेलामा चाहिँ ऊ चाहिँ दुर्योधन भएर आइरहेको हुन्छ त्यस कारण त्यो रक्सीको चाहिँ एउटा चाहिँ यो काम रक्सीले कसरी चाहिँ मान्छेलाई चाहिँ प्रभाव पार्छ भन्ने सन्दर्भको चाहिँ भनेपछि मुक्तकहरूमा चाहिँ त्यसरी मिलाएर गरिन्छ हजुर अब सुभाषजी सम्मान र पुरस्कारको पनि कुरा गरौँ यहाँले थुप्रै सम्मान तथा पुरस्कार पाउनुभएको रहेछ हजुर यो सम्मानित हुँदाखेरि कस्तो लाग्छ किनभने यो खुसीको क्षण नै हो सम्मानित हुँदाखेरि यसो छ त्यसमा चाहिँ अब धेरै साह्रै खुसी हुनुपर्ने ऊ छैन किनभने अहिले चाहिँ सम्मान पुरस्कार पनि अब हामीले चाहिँ अब गोर्खा दक्षिण बाहु अथवा त्यहाँ राष्ट्रपतिले के दिनुहुन्छ नि त्यो दियो भने त हामी चाहिँ लाजै हुने जस्तो हुन लागिसक्यो अब त्यहाँ इभ्याल त्यहाँ चाहिँ अब यो छनौटको चाहिँ तरिकाहरू अथवा चाहिँ छनौट व्यक्तिहरू कस्तो छनौट पार्छन् भनेर अब हामी गीत सङ्गीत साहित्यमा लागेको व्यक्तिलाई चाहिँ एउटा पुरस्कार पाइयो भने पाउनुभन्दा नि एउटा चाहिँ अब बोझ थपियो अथवा चाहिँ हामीले चाहिँ अझ राम्रो चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ कसरी लिन्छु भने जस्तै अब उदाहरण दिँदाखेरि जस्तै अमिताभ बच्चनको जहिले पनि प्रतिस्पर्धा भने सोलेको चाहिँ अमिताभ बच्चनसँग हुन्छ आफ्नो प्रतिस्पर्धा भने आफैसँग हुन्छ त्यस कारणले मैले पनि जहिले पनि लेख्दाखेरि मलाई मन परे नि नपरे नि उयो चोट के हो अथवा जति चोट दिन्छौ देवमायलु भन्दा राम्रो गीत लेख्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ आफैसँग प्रतिस्पर्धा हो त्यो प्रतिस्पर्धामा झन् अलि त्यो पुरस्कारहरू चाहिँ झन् चुनौती दिएको जस्तो लाग्छ मलाई हजुर यहाँले एकदमै राम्रो कुरा किनभने अहिले चाहिँ कहाँ पाइन्छ सम्मान पुरस्कार भन्ने होडबाजी पनि चल्छ यहाँको जन्मस्थान भक्तपुर कटुन्जे हजुर त्यो बेलामा अघि हामीले पहिला पनि जोड्यौँ सङ्गीत अनुरागीका रूपमा भक्तपुर कटुन्जेबाट यहाँको नाम लिएपछि मात्रै गीत बस्थ्यो भनेर त्यो समयमा यहाँको गीत चलिसके पछाडि अब साथीभाइको प्रतिक्रियातिर पनि जाउँ किनभने यो रमाइलो हुनसक्छ यो समयमा आएर पुरानो कुरा सम्झिँदाखेरि एक कसलाई सम्झिन चाहनुहुन्छ वा कस्तो प्रतिक्रिया आएको थियो सेयर गरिदिनुहोस् अनि त्यो त यसो छ अब त्यो अब यहाँले त सोध्नु भएन होइन अब जस्तै अब यो मेरो पहिलो चर्चित गीत नै जति चोटो दिन्छौँ त्यो मायलो भए हुनाले अब सबैले मैले चाहिँ अब 1500 इन्टरभ्यू दिएँ होला सबैले सोध्ने कारण चाहिँ त्यो चाहिँ जति चोटो दिन्छौँ त्यो मायलो चाहिँ त्यो जिन्दगीको गीत हो कि अथवा चाहिँ के त्यो लभ ट्रेजेडी हो कि के हुन्छ अब त्यो जिन्दगी पनि अब यसो हुन्छ अब जिन्दगी मान्छेको जिन्दगी हो कहीँ केही हुन नि सक्छ यो गीतले पनि कतै जिन्दगीलाई छोएको पक्कै हुनसक्छ होइन त्यस कारणले मान्छेले चाहिँ जिस्क्याउँथे अनि कतिपय अवस्थामा त मेरो चाहिँ अब पछि बिहा हुने सन्दर्भमा चाहिँ यही गीतले गर्दाखेरि एउटा बिहा पनि चाहिँ हुन नसकेको अवस्था पनि छ त्यस कारणले अब त्यो अब अर्को हिसाबले हेऱ्यो भने अब त्यहाँ त्यो बेला चाहिँ गीत लेख्नेहरू कम हुन्थे अहिले पो अब घर घरमै कवि छन् होइन अब त्यो बेला त्यो त कम हुने हुनाले राम्रै हिसाबले हेर्थेँ ए यसको गीत आएछ भनेर अब म चाहिँ अब 20-21 वर्षकै मात्रै थिएँ त्यो बेला सबैले राम्रै हिसाबले राम्रो प्रतिक्रिया दिन्थे अनि मेरो चाहिँ त्योभन्दा अगाडि तारा थापाले गाएको गीत चिता बनाई जलाइ नदेऊ भन्ने थियो त्यो गीत चाहिँ अब हामी भर्खर एसएलसी पाएर अनि त्यो शुक्रबार चाहिँ साँझ चाहिँ नवसङ्गीत भनेर आउँथ्यो अनि नवसङ्गीत पनि हाम्रो साथीहरू 15-20 चाहिँ अब सँगै बसेर ल यसको नयाँ गीत आउँछ अरे भनेर सुन्न बसेका थियौँ अनि त्यो गीत चाहिँ बजेको थियो त्यस्तो जमाना थियो त्यस कारण त्यसरी चाहिँ हामी चाहिँ गएर अहिले त हात हातमा चाहिँ मोबाइल भइसके पछाडि गीतहरू कुन आए भनेर पनि खोज्नुपर्ने अवस्था छ खोज्नुपर्ने हजुर अब यो नयाँ पुस्तालाई यहाँले के भन्न चाहनुहुन्छ अलिकति टाढिएको जस्तो पनि भइरहेछ चलचित्र क्षेत्रका व्यक्तिहरूसँग कुरा गऱ्यो भने पनि यो गुनासो आउँछ सङ्गीत क्षेत्रको पनि त्यही नै अवस्था छ यसलाई चाहिँ हामीले अब कसरी लिने किनभने यो एउटा पाठ पनि हुनसक्छ नयाँ पुस्ता यहाँले भन्नुभयो चाहिँ एकदम राम्रो कुरा हो एउटा चाहिँ फ्युजन हुनुपर्छ कि जस्तो लाग्छ नयाँ पुस्ता र पुरानो पुस्ताको जस्तै पुरानो गीत लेख्नेसँग नयाँ पुस्ताले चाहिँ गाउने अथवा पुरानो चाहिँ गायकले नयाँ पुस्ताको चाहिँ गीत गाउने यसरी चाहिँ एउटा फ्युजन गऱ्यो भने नि एउटा चाहिँ रिजेनरेट हुन सक्ने अवस्था त्यसरी पनि हुनसक्छ अथवा अनि नयाँ पुस्ताले चाहिँ अलिकति चाँडै भाइरल भइहाल्ने अथवा चाँडै चर्चित भइहाल्ने भन्दा नि अब मैले चाहिँ यो जिन्दगी लामो छ मैले चाहिँ सिर्जना भने चाहिँ लामो समयपछि चाहिँ प्रतिफल आउने कुरा हो मैले चाहिँ मिहिनेत गर्नुपर्छ आजै चाहिँ चर्चित भयो भने ठिकै छ आजै चर्चित हुन खोजेर हुँदैन यो चाहिँ सिर्जना भन्ने कुरा चाहिँ यो तपस्या हो मैले तपस्या गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले पनि बुझिदिनु पर्ने हुन्छ अब यहाँले अघि जोड्नुभयो दुवैवटा पुस्ताले चाहिँ सँगै बसेर गाउँदाखेरिको त्यसको प्रतिफल अलिक फरक हुनसक्छ त्यही कारणले पनि अहिले चाहिँ पुराना
स्रष्टाहरूले नयाँ पुस्तासँग मिलेर गरौँ भनेर एउटा चाहिँ समाज पनि गठन गर्नुभएको छ. पक्कै त्यो बारेमा यहाँलाई थाहा पनि छ, स्वर्णिम गायन समाज भनेर. त्यसको बारेमा चाहिँ केही छ यहाँको धारणा? त्यसमा चाहिँ अब त्यो हामी चाहिँ अब गीतकार भावनाले ठ्याक्कै प्रत्यक्ष त इन्भल्भ छैनौँ, तर अप्रत्यक्ष त्यो एकदम राम्रो हो. हाम्रो किरण प्रधानज्यू अथवा दिवाकर खड्काहरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ त्यहाँ. अब कतिपयलाई चाहिँ नयाँ जेनेरेसनले बिर्सिकसकेका हुन्छन् अनि उहाँले चाहिँ त्यसरी कार्यक्रम गर्दाखेरि ए यो जेनेरेसनले चाहिँ यसरी गीत गाएको रहेछ, यो चाहिँ स्ट्रगलबाट चाहिँ यसरी आएको रहेछ, हामीले पनि चाहिँ यसरी स्ट्रगल गर्नुपर्छ, त्यत्तिकै चाहिँ नाम सम्मान पाइँदैन भन्ने कुरा चाहिँ एउटा चाहिँ उहाँहरूलाई नि हुन्छ. त्यो चाहिँ एकदम राम्रो काम हो, राम्रो कामको सुरुवात हुँदैछ. यो साउनको लास्टतिर हुँदैछ, त्यो चाहिँ एउटा राम्रो कामको सुरुवात जस्तो लाग्छ मलाई. किनभने गीत सुने तापनि कसले लेख्यो वा कसले गायो भन्ने कुरा चाहिँ बिर्सिसकेको अवस्था छ. यो धेरै अगाडिको कुरा पनि होइन, तर हामीलाई चाहिँ के लाग्छ भने धेरै पहिलाको कुरा हो भने. त्यही कारणले पनि यहाँ उहाँहरूले जुन समाज गठन गर्नुभएको छ त्यसको सबैले राम्रै कुरा गर्नुभएको छ. अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा? अब दर्शकहरूलाई चाहिँ अब यो भिडमा चाहिँ यो गीतहरूको एकदमै धेरै गीतहरू चाहिँ रिलिज हुन्छन् होइन, महिनामा चाहिँ सयौँ गीत रिलिज हुन्छन्, त्यसमा दर्शकहरूले पनि कुन गीत राम्रो कुन गीत नराम्रो अथवा चाहिँ कसलाई माया गर्ने, जस्तै अब हेर्दाखेरि सुन्दाखेरि छट्ट त्यो सुन्दाखेरि मात्र होइन त्यसको गीत रचना पक्ष, सङ्गीत पक्ष, गायन पक्ष, र अनि कुनलाई चाहिँ देशको चाहिँ अब चाहिँ संस्कृति कला संस्कृतिलाई विकास गर्ने खालका गीतहरू कुन हुन्, त्यसो छुट्याएरै माया गरिदिनु पऱ्यो सबैलाई चाहिँ. अब जस्तै चर्चित हुनु खोज्ने तर त्यहाँ चाहिँ भित्र चाहिँ केही नहुने अब विकृति किसिमको लागि नभइकन आफूले चाहिँ अलिकति चाहिँ देशलाई माया गर्ने यो त्यस्ता किसिमको कलाकारलाई माया गरिदिनु पऱ्यो, त्यसरी चाहिँ गीत चाहिँ सुनिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ, उनीहरूलाई नि प्रोत्साहन हुन्छ जस्तो लाग्छ. हजुर हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद. हस् धन्यवाद, नमस्कार. दर्शकवृन्द, आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर. नमस्कार.